सो हेलो एभ्रिवान वेलकम ब्याक र आज मेरो फेरि सिटिबिटी इन्ट्रान्समा सोध्न सक्ने मोडल क्वेसन्सलाई डिस्कस गर्नेछौँ र यो चाहिँ मोडल क्वेसन 16 रहेको छ। यदि तपाईँले पहिलेको मोडल क्वेसन्सहरू हेर्नु भएको छैन भने च्यानलमा गएर प्लेलिस्टमा हेर्न सक्नुहुनेछ। सो आजको यस भिडियोलाई सुरु गरौँ र पहिलो क्वेसनमा रहेको छ हि इज ड्यास युजफुल पर्सन र यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ अ। क्वेसन नम्बर 2 मा भनेको छ हि हेज बिन लर्निङ इङ्ग्लिस ड्यास 10 इयर्स र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 4। क्वेसन नम्बर 3 मा भनेको छ सी सेल्डम डज द वर्क ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ डज सी। क्वेसन नम्बर 4 मा भनेको छ द प्रिन्सिपल एन्ड इङ्ग्लिस टिचर ड्यास गोइङ आउट र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ इज। त्यसै गरी क्वेसन नम्बर 5 मा भनेको छ मिस्टर जोन ड्राइभ्स अ कार बट हि ड्यास अ बस र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ डज नट ड्राइभ। त्यसै गरी क्वेसन नम्बर 6 मा भनेको छ द इलेक्ट्रिसिटी ड्यास अफ हि वाज रिडिङ र यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो गरेको छ वेन्ट। त्यसै गरी क्वेसन नम्बर 7 भनेको छ वाइ वेयर यु एब्सेन्ट हि आस्क्ड मी र यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो गरेको छ वाइ आई ह्याड बिन एब्सेन्ट। क्वेसन नम्बर 8 मा भनेको छ आई वाज मेड ड्यास मेडिसिन र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ टु मेक। क्वेसन नम्बर 9 मा भनेको छ माई सिस्टर इज ड्यास एसएलसी डिग्री होल्डर र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ एन। क्वेसन नम्बर 10 मा भनेको छ हि इज फन्ड ड्यास म्युजिक र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ अफ। क्वेसन नम्बर 11 मा भनेको छ सी वुड बेटर आस्क हर बस ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ ह्याडन्ट सी। क्वेसन नम्बर 12 मा भनेको छ द नेगेटिभ अफ सी डिड इट इज सी ड्यास इट र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ डिडन्ट डु। क्वेसन नम्बर 13 मा भनेको छ द स्काई इज ओभरकास्ट इट ड्यास सुन र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ इज गोइङ टु रेन। क्वेसन नम्बर 14 मा हामीलाई सोधेको छ ड्यास हर नेग्लिजेन्स सी लस्ट हर वाच र यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ बिकज अफ। क्वेसन नम्बर 15 मा भनेको छ आई वुड ह्याभ फ्लोन इफ आई ड्यास एन एरोप्लेन यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ ह्याड। क्वेसन नम्बर 16 मा भनेको छ द यस नो क्वेसन अफ द गिभन स्टेटमेन्ट सी हेज अ भेरी नाइस पिक्चर इज र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ डज सी ह्याभ अ भेरी नाइस पिक्चर। त्यसै गरी क्वेसन नम्बर 17 मा भनेको छ आई ड्यास फर 20 इयर्स र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ ह्याभ बिन टिचिङ। त्यसै गरी क्वेसन नम्बर 18 मा भनेको छ मोनिका ड्यास आई लाइक भेरी मच हेज रिसेन्टली गट अ जब र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ होम। त्यसै गरी क्वेसन नम्बर 19 मा भनेको छ अनलेस यु इन्भाइटेड हर सी ड्यास कम र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ जो गरेको छ वन्ट। त्यसै गरी क्वेसन नम्बर 20 मा भनेको छ द पिपुल ड्यास द लिडर्स किप देयर वर्ड्स र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ मेक। क्वेसन नम्बर 21 मा भनेको छ नो वान स्टोल माई बुक ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ जो गरेको छ वाज नट स्टोलेन। क्वेसन नम्बर 22 मा भनेको छ आई विस आई ड्यास सक्सेसफुल इन माई लाइफ र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ गट। क्वेसन नम्बर 23 मा भनेको छ ब्रेड एन्ड बटर ड्यास अ लट नाउअडेज र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ जो गरेको छ कस्ट्स। क्वेसन नम्बर 24 मा भनेको छ माई टिचर आस्क्ड मी ड्यास्क र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ वाट माई नेम वाज। क्वेसन नम्बर 25 मा भनेको छ हु सल्भड इट द प्यासिभ फर्म इज ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ बाई हुम इट वाज सोल्भ बाई हुम वाज इट सोल्भ। त्यसै गरी क्वेसन नम्बर 26 मा भनेको छ when television dash I found that it is not working properly र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ वाज स्विच्ड। सो क्वेसन नम्बर 27 मा चाहिँ यो प्यासेजबाट हामीले एन्सर लेख्नुपर्ने हुन्छ। सो तपाईँहरू प्यासेजलाई पढ्नुहोस् र त्यसपछि क्वेसन गरौँ। र क्वेसन नम्बर 27 भनेको छ एस्टिड स्टार्टेड प्लेइङ सेलो when she was dash years old र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 3 years old। क्वेसन नम्बर 28 मा भनेको छ एस्ट्रिड वाज बोर्न इन ड्यास र यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो गरेको छ स्टकहोम। त्यसै गरी क्वेसन नम्बर 29 मा भनेको छ देयर आर ड्यास मेम्बर्स इन एस्ट्रिड्स फ्यामिली र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ 3। क्वेसन नम्बर 30 मा भनेको छ एस्ट्रिड स्टडीड द हिस्ट्री अफ म्युजिक एन्ड कम्पोजिसन इन ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ जो गरेको छ लन्डन। त्यसै गरी क्वेसन नम्बर 31 मा भनेको छ
वाट इज द युनिट अफ 3 इन द स्ट्यान्डर्ड इन्टरनेसनल सिस्टम? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो रहेको छ न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। क्वेसन नम्बर 32 मा भनेको छ विच अफ द फ्लोइङ इज नट अल्टरनेटिभ सोर्स अफ इनर्जी? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो रहेको छ फोसिल फ्युल। क्वेसन नम्बर 33 मा भनेको छ क्वान्टिटी अफ हिट डाइरेक्टली प्रोपोर्सनल टु ड्यास? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ, जो रहेको छ टोटल नम्बर अफ मोलिक्युल्स द्याट बडी कन्टेन्स। त्यसै गरी क्वेसन नम्बर 34 मा भनेको छ विच अफ द फ्लोइङ इज द करेक्ट युनिट अफ स्पेसिफिक हिट क्यापेसिटी? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ, जो रहेको छ जुल पर किलोग्राम पर डिग्री सेल्सियस। त्यसै गरी क्वेसन नम्बर 35 मा भनेको छ when light passes from air to water then angle of refraction is dash? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ, जो रहेको छ लेस देन एंगल अफ इन्सिडेन्स। त्यसै गरी क्वेसन नम्बर 36 मा हामीलाई सोधेको छ which of the following is another name of long sightedness? यसको राइट आन्सर अप्सन नम्बर डी हुन्छ, जो रहेको छ हाइपरमेट्रोपिया। क्वेसन नम्बर 37 मा हामीलाई सोधेको छ which of the following is not corrected properly of nichrome wire? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो रहेको छ इट हैज नट हाई रेसिस्टेन्स एन्ड रिएक्ट्स विथ अक्सिजन। क्वेसन नम्बर 38 मा भनेको छ अन व्हिच प्रिन्सिपल डज द इलेक्ट्रिक बेल वर्क? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो रहेको छ इट वर्क्स अन म्याग्नेटिक इफेक्ट अफ करेन्ट। त्यसै गरी क्वेसन नम्बर 39 मा हामीलाई सोधेको छ which group of elements represents noble or inert gases? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो रहेको छ ग्रुप VIII ए ग्रुप। क्वेसन नम्बर 40 मा भनेको छ इलेक्ट्रोनिक कन्फिगरेसन अफ पोटासियम इज ड्यास? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो रहेको छ 1s2 2s2 2p6 3s2 3p6 4s1। त्यसै गरी क्वेसन नम्बर 41 मा हामीलाई सोधेको छ द रेट अफ केमिकल रिएक्सन डिपेन्ड्स अपन? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ, जो रहेको छ बोथ ए एन्ड बी। क्वेसन नम्बर 42 मा भनेको छ व्हिच अफ द फ्लोइङ इज फिजिकल प्रोपर्टी अफ अ बेस? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो रहेको छ इट्स सोल्युबिलिटी इज स्लिपरी। र त्यसै गरी क्वेसन नम्बर 43 मा हामीलाई सोधेको छ द pH भ्यालु अफ वाटर इज ड्यास? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो रहेको छ 7। क्वेसन नम्बर 44 मा भनेको छ द मोलिकुलर फर्मुला अफ क्विक लाइम इज ड्यास? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो रहेको छ CaO। क्वेसन नम्बर 45 मा भनेको छ व्हिच अफ द फ्लोइङ इज द युज अफ एमोनिया ग्यास? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो रहेको छ इट इज युज टु डेभलप द ब्लुप्रिन्ट इन द म्याप्स। त्यसै गरी क्वेसन नम्बर 46 मा भनेको छ व्हिच इज द मिनरल ओर अफ आइरन? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो रहेको छ हेमाटाइट। त्यसै गरी क्वेसन नम्बर 47 मा भनेको छ which of the following shows the general formula of alkanes? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो रहेको छ CnH2n+2। क्वेसन नम्बर 48 मा हामीलाई सोधेको छ द फुल फर्म अफ IUPAC इज? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो रहेको छ इन्टरनेसनल युनियन अफ प्योर एन्ड एप्लाइड केमिस्ट्री। त्यसै गरी क्वेसन नम्बर 49 मा भनेको छ वाट इज द बेस्ट इक्जाम्पल अफ थर्मोसेटिङ प्लास्टिक? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो रहेको छ ब्याकेलाइट। क्वेसन नम्बर 50 मा भनेको छ which is not the example of angiosperm? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो रहेको छ पिनस। र त्यसै गरी क्वेसन नम्बर 51 मा भनेको छ वार्म ब्लडेड एनिमल्स आर अल्सो कल्ड ड्यास? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो रहेको छ होमियोथर्मिक। क्वेसन नम्बर 52 मा भनेको छ व्हिच अफ द फ्लोइङ इज द साइज अफ भाइरस? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो रहेको छ 25 to 250 नैनोमिटर। त्यसै गरी क्वेसन नम्बर 53 मा हामीलाई सोधेको छ which is the causative organism of AIDS? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो रहेको छ रेट्रोभाइरस। क्वेसन नम्बर 54 मा भनेको छ which is the other name of pituitary gland? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो रहेको छ मास्टर ग्ल्यान्ड। क्वेसन नम्बर 55 मा भनेको छ which part of the following controls the heartbeat? यसको राइट आन्सर अझै अप्सन नम्बर ए हुन्छ, जो रहेको छ मेडुला ब्लाङ्गाटा। क्वेसन नम्बर 56 मा भनेको छ माइटोसिस अकर्स इन ड्यास? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो रहेको छ सोमाटिक सेल। क्वेसन नम्बर 57 मा भनेको छ वाट इज द एक्जाम्पल अफ भेजिटेटिभ प्रोपागेसन? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो रहेको छ बेगोनिया। त्यसै गरी क्वेसन नम्बर 58 मा भनेको छ एनिमल्स विथ मेल एन्ड फिमेल रिप्रोडक्टिभ organs आर कल्ड? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ, जो रहेको छ हेर्माफ्रोडाइट। सो त्यसै गरी क्वेसन नम्बर 59 मा हामीलाई सोधेको छ which is the female reproductive organ of prothallus in a fern plant? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो रहेको छ आर्कियोगोनियम।
क्वेसन नम्बर 60 मा भनेको छ द लाइफ स्प्यान अफ आरबिसी इज अबाउट। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 4 मन्थ्स। अनि क्वेसन नम्बर 61 मा भनेको छ द फुल फर्म अफ डिएनए इज ड्यास। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ डेक्सिराइबोन्युक्लिक एसिड। क्वेसन नम्बर 62 मा भनेको छ व्हिच अफ द फ्लोइङ इज एक्जाम्पल अफ टर्सियरी कन्ज्युमर्स। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ स्नेक। क्वेसन नम्बर 63 मा भनेको छ व्हिच ब्याक्टेरिया आर अल्सो नोन एज डेन्टिफाइङ ब्याक्टेरिया। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ स्युडोमोनास। त्यसै गरी क्वेसन नम्बर 64 मा भनेको छ व्हिच वान इज द युज अफ क्लोरोफ्लोरोकार्बन। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ इन रेफ्रिजरेटर। क्वेसन नम्बर 65 मा भनेको छ व्हिच स्टार डज नट इमिट द लाइट। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ न्युट्रोन स्टार। क्वेसन नम्बर 66 मा भनेको छ इफ एन ए इज इक्वल टु 45 एन बी इज इक्वल टु 65 एन ए युनियन बी इज इक्वल टु 85 देन व्हाट इज द भ्यालु अफ एन नोड बी। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ जो रहेको छ 40। त्यसै गरी क्वेसन नम्बर 67 मा भनेको छ ज्योति सेल्स एन आर्टिकल अन ₹1320 allowing 12% डिस्काउन्ट वाट इज द मार्क प्राइस। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 1500। क्वेसन नम्बर 68 मा भनेको छ वाट इज द कम्पाउन्ड इन्ट्रेस्ट अन ₹20,000 for 2 years एट कम्पाउन्डेड इयरली एट द रेट अफ पैसा पर रुपी पर मन्थ। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 5088। त्यसै गरी क्वेसन नम्बर 69 मा हामीलाई सोधेको छ इफ द सर्कमफेरेन्स अफ द सर्कुलर बेस अन द सिलिन्डर विथ हाइट 22 सेन्टिमिटर इज 132 सेन्टिमिटर वाट इज द टोटल सर्फेस एरिया अफ सिलिन्डर। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 5676 सेन्टिमिटर स्क्वायर। क्वेसन नम्बर 70 मा भनेको छ द बेस अफ द पिरामिड इज एन इक्विलेटरल ट्रायंगल अफ अ साइड 8 सेन्टिमिटर इफ द हाइट इज 9√3 सेन्टिमिटर फाइन्ड द भोल्युम अफ द पिरामिड। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 144 सेन्टिमिटर क्युब। त्यसै गरी क्वेसन नम्बर 71 मा हामीलाई सोधेको छ द टोटल एरिया अफ द सोलिड स्फियर इज 616 सेन्टिमिटर स्क्वायर द स्फियर इज कट इन्टु 2 इक्वल पार्ट्स फाइन्ड द टोटल सर्फेस एरिया अफ द हेमिस्फियर्स सो फर्म्ड। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 924 सेन्टिमिटर स्क्वायर। क्वेसन नम्बर 72 मा भनेको छ वाट इज द पेरिमिटर अफ एन इक्विलेटरल ट्रायंगल ह्याभिङ एरिया 36√3 सेन्टिमिटर स्क्वायर। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 36 सेन्टिमिटर। क्वेसन नम्बर 73 मा भनेको छ वाट इज द भोल्युम अफ द ओब्टेन्ड सोलिड हेमिस्फियर एन्ड कोन। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 754.29 सेन्टिमिटर क्युब। क्वेसन नम्बर 74 मा भनेको छ अ ट्रायंगुलर प्रिजम has height 15 सेन्टिमिटर एन्ड बेस एरिया 12 सेन्टिमिटर स्क्वायर वाट इज द भोल्युम अफ द प्रिजम। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 180 सेन्टिमिटर क्युब। त्यसै गरी क्वेसन नम्बर 75 मा हामीलाई सोधेको छ इफ वान अफ द रुट अफ अ क्वाड्रेटिक इक्वेसन इज x स्क्वायर प्लस px माइनस 4 इक्वल टु 0 इज -4 वाट इज द भ्यालु अफ p। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 3। क्वेसन नम्बर 76 मा भनेको छ when the square of a number is decreased by 5 then the result is 76 find the number। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ +-9। क्वेसन नम्बर 77 मा भनेको छ a card is drawn randomly from a deck of 52 cards what is the probability of getting red king। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 1/26। क्वेसन नम्बर 78 मा भनेको छ from the number of cards number from 2 to 28 a card is drawn at random find the probability of getting cube number। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 2/27। त्यसै गरी क्वेसन नम्बर 79 मा भनेको छ इन द गिभन फिगर ओ इज द सेन्टर अफ द सर्कल इफ एंगल एबीओ इज इक्वल टु 35 डिग्री एन्ड एंगल एसीओ इज इक्वल टु 25 डिग्री व्हाट इज द भ्यालु अफ जेडबीओसी। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 120 डिग्री। त्यसै गरी क्वेसन नम्बर 80 मा भनेको छ इफ द लेन्थ अफ डायगोनल अफ ए स्क्वायर इज 3√2 सेन्टिमिटर देन व्हाट इज इट्स एरिया। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 9 सेन्टिमिटर स्क्वायर। क्वेसन नम्बर 81 मा भनेको छ द लेन्थ अफ अ डायगोनल अफ रोम्बस इज 16 सेन्टिमिटर एन्ड 12 सेन्टिमिटर फाइन्ड द पेरिमिटर अफ द रोम्बस। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 40 सेन्टिमिटर।
क्वेसन नम्बर 82 मा भनेको छ द मिन अफ द डाटा 11 15 17 x + 1 19 x - 2 3 इज 14 फाइन्ड द मिडियन अफ द डाटा। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 15। क्वेसन नम्बर 83 मा भनेको छ 157 2x - 7 x + 2 2x + 1 and 3x + 2 are in ascending order. What is the third quartile? If the third quartile is 15, what will be the value of x? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 7। त्यसै गरी क्वेसन नम्बर 84 मा भनेको छ इफ द सम अफ द स्क्वायर अफ टु कन्जिक्युटिभ नम्बर्स इज 41 फाइन्ड द नम्बर्स। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 4 5। त्यसै गरी क्वेसन नम्बर 85 मा हामीलाई सोधेको छ द रेसियो अफ टु साइड्स अफ राइट एंगल ट्रायंगल इज 1:3 देन फाइन्ड द लेन्थ अफ हाइपोटेनस इज 20 सेन्टिमिटर फाइन्ड द लेन्थ अफ टु साइड्स। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 2√10 सेन्टिमिटर 6√10 सेन्टिमिटर। त्यसै गरी क्वेसन नम्बर 86 मा भनेको छ क्याल्कुलेट द एरिया अफ द गिभन क्वाड्रिलेटरल। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 50 सेन्टिमिटर स्क्वायर। त्यसै गरी क्वेसन नम्बर 87 मा हामीलाई सोधेको छ फाइन्ड द भोल्युम अफ द गिभन ट्रायंगुलर प्रिजम। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 240 सेन्टिमिटर स्क्वायर। क्वेसन नम्बर 88 मा हामीलाई भनेको छ द रेसियो अफ टु नम्बर्स इज 4:5 द सम अफ द नम्बर्स इज 90 फाइन्ड द नम्बर्स। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 40 50। त्यसै गरी क्वेसन नम्बर 89 मा हामीलाई सोधेको छ द एडजेसेन्ट साइड अफ अ प्यारेलोग्राम आर 52 मिटर एन्ड 56 मिटर रेस्पेक्टिभली इफ द लेन्थ अफ वान अफ द डायगोनल इज 60 मिटर फाइन्ड द एरिया अफ द प्यारेलोग्राम। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 2688 मिटर स्क्वायर। क्वेसन नम्बर 90 मा भनेको छ द एरिया अफ फ्लोर अफ अ स्क्वायर रुम अफ हाइट 6 मिटर इज 49 मिटर स्क्वायर बट इज द एरिया अफ इट्स फोर वाल। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 168 मिटर स्क्वायर। क्वेसन नम्बर 91 मा भनेको छ द मिन अफ 20 नम्बर्स इज 20 इफ वान नम्बर इज एडेड टु द मिन बिकम्स 21 वाट इज द न्यू नम्बर। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 41। क्वेसन नम्बर 92 मा भनेको छ इफ एन ए इज इक्वल टु 20 एन बी इज इक्वल टु 25 एन ए इन्टरसेक्सन बी इज इक्वल टु 2 देन फाइन्ड द भ्यालु अफ एन बी माइनस ए। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 23। त्यसै गरी क्वेसन नम्बर 93 मा हामीले सोधेको छ वाट इज द फर्मुला अफ ए स्क्वायर प्लस बी स्क्वायर। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ ए प्लस बी को होल स्क्वायर माइनस 2ab। क्वेसन नम्बर 94 मा भनेको छ नम्बर इज डबल अफ द अदर नम्बर एन्ड द सम अफ द नम्बर इज 27 वाट आर द टु नम्बर्स। र यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ 18 and 9। क्वेसन नम्बर 95 मा भनेको छ इन द गिभन सर्कल विथ द सेन्टर ओ PQ इज द tangent and P is the point of contact if OP is equal to 5 cm and PQ is equal to 12 cm what is the length of the point of contact if OP is what is the length of the QR भनेको छ। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 8 सेन्टिमिटर। त्यसै गरी क्वेसन नम्बर 96 मा भनेको छ इन द गिभन फिगर AB इज अ tangent R इज कन्ट्याक्ट पोइन्ट इफ PR इज इक्वल टु QR and angle PRQ is equal to 52 degree find the value of angle BRQ। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 64 डिग्री। क्वेसन नम्बर 97 मा भनेको छ द कोस्ट अफ रेडियो इज 650 रुपिज इफ द कोस्ट अफ द रेडियो इज ₹728 इन्क्लुडिङ भ्याट वाट इज द रेट अफ भ्याट। र यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ 12%। त्यसै गरी क्वेसन 98 मा भनेको छ in the given figure ABCE is a rhombus and ACDE is a quadrilateral triangle what is the area of the trapezium ABDE। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 27√3 सेन्टिमिटर स्क्वायर। क्वेसन नम्बर 99 मा भनेको छ इन द गिभन फिगर AB is equal to AD and angle BCD is equal to 120 degree what is the value of angle ADB। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 60 डिग्री। त्यसै गरी क्वेसन नम्बर 100 मा भनेको छ द भोल्युम अफ अ स्फियर इज 3/4 पाई सेन्टिमिटर क्युब वाट इज द डायमिटर अफ स्फियर। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 3/2 पाई सेन्टिमिटर। सो साथीहरु भिडियोलाई लाइक गर्नुहोस् र अझै पनि यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने च्यानलमा गएर प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। थ्यांक यू फर वाचिङ।